स्वागत छ सर हजुरलाई नेपाल लाइभ समय संवादमा। धन्यवाद सुभदाजी। सबैभन्दा पहिले हामी अहिले यो बजेटको विषयबाट कुरा उठाउँ होइन। सरकारले बजेटमा लघु वित्तहरूलाई चाहिँ कृषि कर्जाको लागि 5 खर्ब बराबरको लघु वित्त कोष स्थापना गर्न भनेको छ होइन। बजेटमा आएको यो योजनालाई कसरी हेर्नुभएको छ सुभदाजी? यो चाहिँ कस्तो भने हामी लघु वित्त कर्मीहरू भनौँ, लघु वित्तमा क्षेत्रमा लागिरहेका, लामो समयसम्म लागिरहेका मान्छेहरूले, लघु वित्त संस्थाहरूले हामीले उठाइरहेको चिज के हो भने, हामीले कृषिमा, ग्रामीण क्षेत्रमा, सहरी क्षेत्रमा जहाँ चाहिँ वित्तीय पहुँच पुगेको छैन त्यहाँ चाहिँ हामी काम गर्छौँ र त्यसको लागि चाहिँ हामी मुख्यतः हामी चाहिँ बचत परिचालन गर्ने र कर्जा लगानी गर्ने हाम्रो दुईवटा काम गर्छौँ। तर हामीले बचत चाहिँ उसबाट मात्रै लिन पाउँछौँ, हाम्रो सदस्यहरूसँग, ग्राहक सदस्यहरू वार्डसँग मात्रै लिन पाउँछौँ, अरूसँग भएर लिन पाउँदैनौँ। र त कर्जाको लागि जुन चाहिँ आवश्यकता हुन्छ, हामीले विभिन्न विपन्न वर्गलाई जुन कर्जा दिन्छौँ त्यो कर्जाको लागि चाहिँ हामी वाणिज्य ब्याङ्कहरू अथवा चाहिँ डेभलपमेन्ट ब्याङ्कहरू अथवा फाइनेन्स कम्पनीहरूसँग अथवा होलसेल चाहिँ माइक्रो फाइनेन्स इन्स्टिट्युसनहरूसँग हामी निर्भर गर्छौँ। त्यसले गर्दाखेरि त्यो सधैँभरि त्यो निर्भरता चाहिँ भयो, निर्भरता भयो हुनाले अब यो ब्याज दर पनि कहिले कहिले एकदमै महँगो चाहिँ भएर आउने भयो। त्यो त्यो गर्दाखेरि हामीले के चाहिँ माग गर्दै आयौँ भने, एउटा चाहिँ लघु वित्त कोष चाहिँ भयो भने त्यो लघु वित्त कोषबाट हाम्रो पहुँचसँगै हुन्छ होइन। हामीले डिपोजिट मोबिलाइजेसन गर्न नपाएको अवस्थामा र त्यसले चाहिँ हाम्रो चाहिँ कर्जाको आवश्यकता त्यसले पूर्ति गर्छ भन्ने चाहिँ हाम्रो सोचाइ थियो र त्यही अनुसार हामीले चाहिँ कुरा उठाथ्यौँ। र यसपल्टको यो आर्थिक नीति होइन, वार्षिक बजेटमा यो 79-80 को लागि वार्षिक बजेट जुन प्रस्तुत गर्यो, वार्षिक बजेट प्रस्तुत हुँदाखेरि 5 खरबको चाहिँ यो कोष, लघु वित्त कोष भनियो त्यसमा चाहिँ। र अहिलेको जुन चाहिँ सङ्कट भयो, यो उत्पादन र उत्पादकत्व चाहिँ वृद्धि भएन भन्ने कुरामा जुन भयो, विशेष गरेर कृषिमा, र हामी चाहिँ आयातमा चाहिँ निर्भर भयौँ, हाम्रो अर्थतन्त्र आयातमा आयातमुखी भयो भनेर, त्यसलाई चाहिँ प्रतिस्थापन गर्न चाहिँ उत्पादन गर्नुपर्छ, उत्पादकत्व वृद्धि गर्नुपर्छ, कृषिमा जोड दिनुपर्छ भन्ने हिसाबले कृषिको लागि भनेर विशेष जोड दिएर यो लघु वित्त कोष चाहिँ स्थापना भनेर बजेट नीतिमा चाहिँ आयो। अब यसले चाहिँ हाम्रो सोचाइ के हो भने, यसबाट चाहिँ हामीलाई आवश्यकता भयो भने, यस आवश्यकता परेमा हामीले कर्जा लिने लघु वित्त वित्तीय संस्थाहरू, हामीले भन्दाखेरि विभिन्न लघु वित्त वित्तीय संस्थाहरूले कर्जा लिने र त्योबाट चाहिँ हामीले सर्टेन ब्याज तिर्ने उहाँहरूलाई, त्यो संस्थालाई भनौँ, त्यो लघु वित्त कोषलाई, र चाहिँ हामीले चाहिँ ग्राहकहरूलाई, हाम्रो चाहिँ जुन विपन्न वर्गको चाहिँ कृषक, सीमान्तकृत व्यवसायहरू, लघु उद्यमीहरू हुनुहुन्छ उहाँलाई कर्जा दिने भन्दाखेरि, यो चाहिँ सकारात्मक रूपमा चाहिँ हामीले लिएका छौँ होइन। अब यो यसको चाहिँ कार्यान्वयनको पाटो कसरी हुन्छ त्यो चाहिँ हेर्न बाँकी छ। त्यो यसमा चाहिँ के छ भने, राष्ट्र ब्याङ्कको भर्खरै मौद्रिक नीति चाहिँ सार्वजनिक भएको छ। मौद्रिक नीतिमा पनि यसलाई, यसमा चाहिँ यसलाई चाहिँ सहजीकरण गर्ने भन्दै भएको छ। जबसम्म यो कोषको कुरा, कर्जाको कुरा अथवा वित्त व्यवस्थापनको कुरा चाहिँ राष्ट्र ब्याङ्क मार्फतै हुनुपर्ने हुन्छ, राष्ट्र ब्याङ्कमा चाहिँ गर्नुपर्ने हुन्छ। त्यसैले अब यो सकारात्मक छ, तर यसको यो मोडालिटी अथवा यसको कार्यान्वयन पछि हेर्न बाँकी छ सुधाजी। जस्तै यस्तो कोष सञ्चालन गर्दाखेरि कसरी सञ्चालन गर्नुपर्छ? अब यो कोष चाहिँ मलाई कस्तो लाग्छ भने, यस्तो कोष चाहिँ इन्डिपेन्डेन्ट हुनुपर्छ त्यो होइन। यो विगतमा भनौँ न, सरकारको संलग्नतामा भयो भने त्यसमा त्यसको चाहिँ फेरि चाहिँ त्यो कार्यान्वयनमा अलिक जटिलता आउने, त्यसको प्रभावकारितामा अलिकति समस्या आउने जस्तो देखा हुनाले, यो कोष चाहिँ यस्तो कोष हुनुपर्छ कि इन्डिपेन्डेन्ट त्यो भनौँ न, त्यो एउटा बोर्ड, एउटा बडीले यो कोष सञ्चालन गर्नुपर्छ, जसले गर्दाखेरि त्यो त्यसलाई लघु वित्त संस्थाहरूले कर्जा माग गरेको माग गर्दाखेरि पनि सर्टेन त्यसको एनालाइसिस, एप्रेजल गरेर, मूल्याङ्कन गरेर, अनि त्यसलाई कसलाई कति दिने, कसरी स्वीकृत गर्ने होइन, त्यसमा चाहिँ फाइनेन्सियल डिसिप्लिनको कुरा होला, पोर्टफोलियो क्वालिटीका कुराहरू होला, अनि इम्पार्सियलिटीका कुरा होला, इक्वल डिस्ट्रिब्युसनका कुरा होला,
त्यो कुराहरू गरेर त्यो एउटा गभर्निङ बडी एउटा छुट्टै निकाय भन् जस्तो चाहिँ गरेर त्यो गभर्मेन्टको चाहिँ सर्टेन चाहिँ स्वामित्व त्यसपछि प्राइभेट सेक्टरको इक्विटी अथवा चाहिँ जुन बाहिर विदेशीहरूको जुन चाहिँ डिएफआइडी अथवा इफाडहरू अरू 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 जुन चाहिँ गभर्मेन्टले उठाउँछ त्यो उहाँहरूले त्यसमा त्यहाँ पैसा राख्ने र त्यसलाई चाहिँ छुट्टै एउटा चाहिँ इन्डिपेन्डेन्ट बडीले सञ्चालन गर्यो भने र चाहिँ पैसा चाहिँ दिने र चाहिँ सर्टेन अवधि भित्र ब्याजसहित त्यो पैसा उठाएर फेरि त्यही त्यही उसमा फन्डमा राख्ने त्यसले चाहिँ उ गर्ने अनि त्यसमा मैले तपाईँले भनिरहेको बेलामा मैले दुईवटा कुरा चाहिँ कन्सेप्ट गरेको छु हामीलाई चाहिँ हाम्रो चाहिँ उत्पादन र उत्पादकको त वृद्धि गर्न अथवा हामीलाई कृषक सीमान्तीकृतहरूलाई उ गर्न दुईवटा चाहिन्छ एउटा त रिसोर्सेस चाहिन्छ होइन त्यो भने स्रोत भयो त्यो स्रोत भनेको चाहिँ पुँजी भयो होइन पुँजीले चाहिँ उत्पादनलाई बढाउन चाहिँ क्याटलिस्टको काम गर्छ त्यो भयो अर्को चाहिँ के हुन्छ भने उनीहरूको उनीहरूलाई ट्याक्टिकल चाहिँ भने न यो यो चाहिँ के अरे प्राविधिक ज्ञान र प्राविधिक सपोर्ट पनि चाहिन्छ टेक्निकल बाइक स्टपिङ भन्छ जुन जुन छ नि त्यसैले यस्तो कोष चाहिँ बन्नु पऱ्यो जुन कोषका दुईवटा पाटा हुन्छ नि एउटा पाटो त कर्जाको पाटो भयो जुन चाहिँ गरेपछि फिर्ता आउनुपर्छ अर्को डेभलपमेन्टको पाटो जसले ट्रेनिङ दियोस् जसले चाहिँ अब यो भनौँ न यो लाइन एजेन्सी कोअर्डिनेसन गरिदियोस् जसले चाहिँ फेसिलिटेसन गरिदियोस् त्यसका दुईवटा पाटोबाट एउटा कोच हुनु पऱ्यो एउटा डेभलपमेन्ट पाटो हुनु पऱ्यो यो भन्दा भन्दै गर्दाखेरि मैले भन्ने गर्छु यो के अरे बङ्गलादेशको उदाहरण दिन्छु मैले चाहिँ बङ्गलादेशमा एउटा चाहिँ पिकेएसएफ भन्छ त्यो बङ्गाली भाषामा पोल्ली कर्म सहायक फाउन्डेसन भनेर भन्छ यो त इस्टाब्लिस गरेछ त्यहाँ चाहिँ त्यो रिटायर्ड गभर्नर त्यो हाइली चाहिँ गभर्मेन्टको चाहिँ ऊ हो उसले चाहिँ त्यसरी फन्डिङ गर्छ माइक्रो फाइनेन्स इन्स्टिट्युसनहरूलाई फन्डिङ गर्छ तर दुइटै पाटोबाट गर्छ एउटा चाहिँ उसले फन्डिङ गर्छ मोनिटरिङ पनि गर्छ अनि जस्तो स्वास्थ्यको क्षेत्रमा काम पनि उसले सपोर्ट गर्छ ट्रेनिङको सेप गर्छ होइन अब कृषिकोमा चाहिँ गर्छ त्यसरी दुइटा पाटोमा त्यो कन्सेप्टमा चाहिँ जानुपर्छ गयो भने चाहिँ हुन्छ भनेर चाहिँ लाग्छ मलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कले प्राथमिकतामा तोकेका क्षेत्रहरूलाई चाहिँ ब्याङ्कहरूलाई लगानी गर भनेको सहीतिर होइन कृषि ब्याङ्कले पनि अब कृषि क्षेत्रमा लगानी गरिरहेकै हुन्छ अब कृषि ब्याङ्कलाई कृषि क्षेत्रमै लगानी गर्न बढी जोड दिइरह हुन्छ राष्ट्र ब्याङ्कले तपाईँको विचारमा हाम्रा किसानहरूको मुख्य समस्या चाहिँ पुँजी कम हुनु पुँजी अभाव हुनु हो कि अहिलेको यो भनौँ न मलको समस्या छ एउटा होइन अनि त्यसपछि अर्को बिउ बिजनको समस्या भयो त्यसपछि सिँचाइ अनि जब सबै कुरा पाएर पनि केही उत्पादन गर्छन् कृषकले अनि बजारको अभाव भइदिएर हुन्छ कि बजार पाउँदैनन् कृषकले चाहिँ आफ्नो उत्पादन बेच्नलाई के हो हाम्रो त्यही त होइन अब यो अघि कृषि विकास ब्याङ्क र कृषिको लगानीको कुरा गर्नुभयो होइन यो अथवा प्राथमिकता क्षेत्रको कुरा गर्नुभयो राष्ट्र ब्याङ्कले यो हाम्रो जुन वाणिज्य ब्याङ्कहरूलाई छन् वाणिज्य ब्याङ्कलाई 2079 अषाढ मसान्तमा 12% गरेर 80 13 त्यस्तै गरी 1% गरेर 15% आफ्नो कर्जाको लगानी गर्नुपर्ने अनिवार्य रूपमा कृषिमा लगानी गर्नुपर्ने भनेर चाहिँ एउटा निर्देशन दिएको अवस्था छ होइन त्यो भनेको चाहिँ कृषिमा जोड दिने हो कृषिको लागि पुँजीको आवश्यकतालाई पूर्ति गर्नुपर्ने हो चाहिँ एउटा अर्को त यहाँले कृषि विकास ब्याङ्कको कुरा गर्नुभयो कृषि विकास ब्याङ्क नामैले कृषि विकासको ब्याङ्कको लागि कृषि विकासको लागि स्थापना भएको ब्याङ्क छुट्टै ऐनले चाहिँ स्थापना भएको तत्कालीन अवस्थामा तर पछि के भयो भने कृषि विकास ब्याङ्क चाहिँ वाणिज्य ब्याङ्क भइदियो होइन अहिले चाहिँ बाफी अन्तर्गत नै त्यो छ त्यसको छुट्टै ऐन नभएर त्यो बाफी अन्तर्गत भएको छ त्यसैले उसको र अरूमा चाहिँ त्यति तात्विक चाहिँ भूमिका छैन कृषिको सन्दर्भमा त्यसैले चाहिँ राष्ट्र ब्याङ्कले वाणिज्य ब्याङ्कहरूलाई पनि सबै वाणिज्य ब्याङ्क कृषि विकास ब्याङ्क एउटा वाणिज्य ब्याङ्क हो अहिलेको सन्दर्भमा त्यतिखेर कुनै बेला भएको थियो तपाईँको प्रश्नको सन्दर्भमा त अहिले चाहिँ अहिले सबै वाणिज्य ब्याङ्कहरूलाई 12% त्यहाँ लगानी गर्नुपर्छ भनेर भन्यो तर चाहिँ कुरा के हो भने अब कृषि विकास के अरे वाणिज्य ब्याङ्कहरूको जुन चाहिँ पहुँच छ अथवा जुन चाहिँ अब्जेक्टिभ हो त्यो कृषितिर होइन त्यो त व्यापार ठुलो चाहिँ त्यो अन्तर्राष्ट्रिय व्यापार इत्यादिहरूमा भए हुनाले त्यहाँ समस्याहरू छ होइन त्यो डाइरेक्ट चाहिँ पुग्न सकेन कि अथवा अरूमा गयो कि भन्ने अहिले बिचबिचमा यता कता चाहिँ कुराहरू उठ्छन् तपाईँहरूले पनि उठाउनुहुन्छ होइन त्यो चाहिँ अब त्यो रियल इस्टेटतिर गयो कि कृषिको नाममा होइन अनुदान त छ अरू चिज गयो कि भन्ने चाहिँ त्यो कुरा हुन्छ तर तैपनि चाहिँ अहिलेको सन्दर्भमा त्यो हाराहारीमा पुगेको देखिन्छ यदि तथ्याङ्कलाई हेर्ने हो भने तर उत्पादन बढाएको छैन
उत्पादकता त बढाएको छैन कृषिमा छैन त्यसैले अब यो के चीज हो त उत्पादन बढाउनलाई उत्पादकता बढाउने पुँजी चाहिँ हो कि अथवा अरु चीज हो कि भन्दाखेरि चाहिँ मैले चाहिँ जवाफ दिँदाखेरि दुईटै हो हैन पुँजी मात्रै भएर अहिले मैले भन्नु न अहिले चाहिँ हामी चाहिँ के रे उसमा गाउँ उसमा छौ लघु वित्त संस्थाहरू हामीले पनि कर्जा दिइरा छौ हैन पुँजीमा पहुँच वित्तीय पहुँच त हामीले पनि पुर्याइरा छौ हामी पनि कर्जा व्यवसायमा हामी चाहिँ कलाई दिने भनेर चाहिँ छापछाप्ती चाहिँ छन् त्यसकारण त्यो त उ भएन तर उत्पादन किन बढेन त अथवा चाहिँ मान्छेले त्यसमा चाहिँ किन लागेन त कृषिमा किन लागेन त किन पलायन भयो त भन्दाखेरि एउटा पैसा भएमा अहिलेको समस्या पैसा छ मलखाद छैन समस्या पैसा छ सिँचाइ छैन समस्या पैसा छ गर्ने मान्छे छैन समस्या होइन पैसा छ उत्पादन भयो लगानी गयो त्यो बजार व्यवस्था राम्रो छैन समस्या त्यसकारण यो चाहिँ यो अथवा चाहिँ बाटोघाटो इन्फ्रास्ट्रक्चर राम्रो छैन त्यो समस्या अथवा सूचना चाहिँ पहुँच छैन त्यो समस्या त्यसले गर्दाखेरि यो दुईटै चिज हो एउटा भए मात्रै भएर कुरा भएन पुँजीले चाहिँ पुँजी हुने र चाहिँ अरू सपोर्ट सर्भिसै भएन त्यो पनि भएन सपोर्ट सर्भिस हुने त त्यो सपोर्ट सर्भिस किन्नलाई त फेरि पुँजी चाहियो त्यस कारण यो चाहिँ एकदमै एकलाई चाहिँ यसलाई चाहिँ छुट्टै राखेर चाहिँ हेर्न मिल्दैन सुविधाजी यो चाहिँ चाहिन्छ त्यस कारण हाम्रो समस्या भनेको अहिलेको सन्दर्भमा भन्ने हो भने अहिलेको सन्दर्भमा यो पुँजीसँग पहुँच कर्जासँग पहुँच समस्या हो जस्तो लाग्दैन अहिले ब्याङ्किङ उसमा चाहिँ किनभने पहिले वित्तीय पहुँच चाहिँ कुनै बेलामा हामीले चाहिँ 20% मात्रै वित्तीय पहुँच थियो होइन अहिले चाहिँ 82% त फर्मल उसबाट पुगिसकेका छ भन्छ 82% त्यही गाउँघर गर्दा छन् अहिले 753 चाहिँ जुन चाहिँ स्थानीय निकाय छन् मेरो जानकारीमा भएपछि सम्म 751 त ऊ छन् के अरे यो वाणिज्य ब्याङ्कका चाहिँ शाखाहरू पुगिसकेका छन् दुइटा मात्रै मागिसकेर त्यसपछि अरू चाहिँ यो के अरे माइक्रो फाइनेन्समा पनि एभ्री नुक्स एन्ड कर्नरमा चाहिँ माइक्रो फाइनेन्स छ डेभलपमेन्ट ब्याङ्कहरू छन् अरू छन् सहकारीहरू छन् डिफ्रेन्ट चाहिँ यो वित्तीय सेवा प्रोभाइडरहरू छन् त्यसैले गर्दाखेरि अहिलेको सन्दर्भ समस्या भनेको के हो भनेपछि त्योमा त्यो बिजनेस चाहिँ त्यो कृषिमा व्यवसाय गरेर मैले यसबाट चाहिँ मेरो यो बिजनेस पनि प्रफिटेबल छ मैले यसबाट कमाउँछु होइन मेरो यसमा गए आत्मसम्मान हुन्छ मैले उत्पादन गरेको सहजै बिक्री हुन्छ मैले उत्पादन गर्नको लागि जुन इनपुट हो जुन चाहिँ त्यसको अत्यावश्यक चाहिने चिजहरू हो त्यो सहजै उपलब्ध हुन्छ त्यो चाहिँ एस्योरेन्स चाहिन्छ नि त मैले गरेको मैले चाहिँ के अरे यो छरेको धान चाहिँ धानी उत्पादन हुन्छ अरू उत्पादन हुँदैन अथवा त्यसले बाला लाउने बेलामा चाहिँ फेरि त्यस्तो त्यो चाहिँ किसानहरू चाहिँ बाला हेर्ने चाहिँ अब मकैको घुवा लाग्दैन यावत समस्याहरू छन् त्यस कारण यो क्वालिटी एभाइलेबिलिटी सर अरू चाहिँ सपोर्ट सर्भिस एभाइलेबिलिटी सँगसँगै क्रेडिट एभाइलेबिलिटीको पनि सँगसँगै आवश्यकता छ क्रेडिट एभाइलेबिलिटीको कुरा गर्दाखेरि कर्जाको एभाइलेबिलिटीको उपलब्धताको कुरा गर्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले विगत धेरै वर्षदेखि गरिबी केन्द्रित गरिबी निवारणमा केन्द्रित गरिबी न्यूनीकरणमा केन्द्रित कर्जा कार्यक्रमहरू सुरु गरेको होइन यो जुन चाहिँ अहिले प्रार्थना क्षेत्र कर्जा भन्नुभयो 2038 चाहिँ सुरु गरेको कार्यक्रम हो यो गर्दा गर्दै पनि किन चाहिँ हामी चाहिँ आयातमा आयात भइरहेछ त होइन जस्तै यसमा के बुझिन्छ भने सरकारले छुट्याएको अर्थ मन्त्रालय राष्ट्र ब्याङ्कले छुट्याएको यो बजेट सहुलियतपूर्ण कृषिमा सहुलियतपूर्ण बजेटहरू चाहिँ गाउँमा जान्छ तर रियल किसानहरू बाटो पुग्दैन भन्ने एउटा किसानहरूको गुनासो छ नि यो चाहिँ के हो होइन यो चाहिँ हामीले पनि भनिरहेको कुरा हो हामीले अस्ति यो एउटा फोरममा होइन अर्थ मन्त्रालयमै पनि कुरा उठाएको यो चाहिँ अब कुरा यो किन चाहिँ उत्पादन वृद्धि भएन भन्दाखेरि त्यो जो चाहिँ जसले गर्छ त्यस कहाँ त्यो पुगेन सहुलियत कर्जा अरू कहाँ पुग्यो अरू कहाँ पुग्दाखेरि त्यसको चाहिँ दुरुपयोग भयो होइन अब त्यो मेकानिजम कसरी गर्ने भन्दाखेरि त जो चाहिँ त्यहाँ चाहिँ त्यो नेटवर्क जसको त्यहाँ गाउँ गाउँसम्म पुगेको छ त्यो मार्फत गयो भने पनि त्यहाँ पुग्छ या के भयो अब अरू भन्नु अरू काम गर्ने संस्थाहरूलाई यति गर भनेर भनियो होइन अब उनीहरूको त्यो मेकानिजम पनि छैन एक्सपर्टिज पनि छैन होइन त्यो मोटिभ पनि होइन अनि भनेपछि अब त्यो त्यसलाई त्यो अर्को कुरा
आइडेन्टिफिकेसन प्रब्लम छ है त त्यो के भन्छ उसको पहिचानको टार्गेटिङको को मान्छेले यो यसमा पाउने हो को मान्छेले नपाउने हो को मान्छे रियल किसान हो भने यो यी सबै कारणले गर्दाखेरि भाषण त्यसैले हामीले के भन्यो भने हामी लघुवित्त वित्तीय संस्थाहरू अब मैले लघुवित्तको कुरा गरेँ लघुवित्त वित्तीय संस्थाहरू म त्यो लघुवित्त कर्मी एउटा एउटा भावनाले हामीले हाम्रो 57-58 लाख हाम्रोसँग सदस्य छन् हामी गाउँघरमा चाहिँ हामी पुगेका छौँ गाउँ कुना कानामा पुगेका छौँ हामीले सबै मान्छेलाई चिन्छौँ हामीसँग 23,000 जनशक्ति यसैको चाहिँ उसमा चाहिँ हामी लागिरहेछौँ भने यदि हामी मार्फत त्यसलाई चाहिँ गऱ्यो भने त्यहाँ चाहिँ त्यो पुग्छ हामीले देखाएको छौँ नि चिनाएको छौँ नि मान्छेहरू होइन को गरिब हो को चाहिँ ठुलो हो भनेर हाम्रो देश विपन्न वर्गै छन् त्यस कारण हामी मार्फत जाउँ भनेर भन्यो भने हो यो चाहिँ वास्तवमा समस्या हो यो चाहिँ जुन सहुलियत कर्जा हो सहुलियत कर्जा को दुरुपयोग भन्ने कुरा आवाज पनि उठिरहेको छ त्यसमा वास्तविकता पनि छ पछिल्लो समय मैले अर्को प्रसङ्गमा जोड्न चाहे नेपालमा ग्रामीण विकासहरू सञ्चालनमा आए होइन सरकारले विभिन्न उद्देश्यका साथ ग्रामीण विकासहरू सञ्चालनमा ल्यायो तर सरकारको उद्देश्य अनुसार ग्रामीण विकासहरूले काम गर्न सकेनन् भन्ने एउटा गुनासो छ होइन के कारण यस्ता ब्याङ्कहरूले चाहिँ काम गर्न सकेनन् सरकारको उद्देश्य अनुसार अब हेर्नुहोस् है अब तपाईँले अघि सुरुमा चाहिँ यसको अलिकति म पछाडि फर्केर आएँ म के त्यसमा काम गरेको व्यक्ति पनि हो के भयो भने नेपालमा चाहिँ 2038 सालदेखि त्यतिखेर दुईवटा ब्याङ्क मात्रै थियो नेपालमा चाहिँ होइन एउटा कृषि विकास ब्याङ्क त थियो नै होइन वाणिज्य ब्याङ्क दुईवटा वाणिज्य ब्याङ्क थिए नेपाल ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्क दुईवटा त्यो बेलामा यो के अरे यो साना क्षेत्र भनौँ न साना क्षेत्रको नामबाट गर्दा 37 सालको कुरा हो 38 सालमा त सगन ब्याङ्किङ आयो त्यो बेलामा चाहिँ वाणिज्य ब्याङ्कहरूले केही प्रतिशत लगानी गर्नुपर्छ भनेर चाहिँ त्यतिखेर चाहिँ भनियो होइन त्यो भन्दाखेरि पनि त्यो त्यसपछि चाहिँ प्राथमिकता क्षेत्र कर्जा कार्यक्रम भनेर अघि चाहिँ सुरुमा यहाँले जुन भन्नुभएको थियो त्यो कर्जा कार्यक्रम सुरुवात भयो त्यो कर्जा कार्यक्रम सुरुवात भइसकेपछि त्यसपछि समस्या के हो भने त्यो पनि वाणिज्य ब्याङ्कबाट सुरुवात भएको कार्यक्रम थियो वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्क तत्कालमा दुईवटा मात्रै वाणिज्य ब्याङ्क थियो हो त नेपालमा त्यो अवस्थामा भएको भएपछि त्यसले चाहिँ त्यो कार्यक्रमले आशातीत सफलता हासिल गर्न सकेन हेर्नुहोस् त्यो भएपछि त्यहाँ सरकारले के लाग्यो भने त्यतिखेर चाहिँ यो बङ्गलादेशमा प्रोफेसर मोहम्मद युनुसको चाहिँ ग्रामीण ब्याङ्क भनेर चाहिँ एकदमै पपुलर भएको थियो त्यसको चाहिँ त्यसले चाहिँ बिना धितो कर्जा दिने समूह जमानीमा कर्जा दिने भनेर भएको थियो त्योबाट चाहिँ उत्साहित भएर राष्ट्र ब्याङ्कले होइन त्यसले त्यो बेलामा तत्कालीन चाहिँ राष्ट्र ब्याङ्कमा काम गर्ने होइन अहिले आदरणीय चाहिँ डाक्टर हरदेव पन्त स्वर्गीय भइसक्नु भयो उहाँको पहलमा राष्ट्र ब्याङ्कको चाहिँ इनिसिएसनमा त्यो ग्रामीण ब्याङ्कहरू स्थापना भए अनि पाँचै क्षेत्रमा चाहिँ स्थापना तत्कालीन पाँच विकास क्षेत्रमा स्थापना भनेर भयो त्यसमा सुरुमा दुईवटा भयो एउटा सुदूरपश्चिममा सुदूरपश्चिमाञ्चलको धरगढीमा र चाहिँ एउटा चाहिँ विराटनगरमा त्यसमध्ये सुदूरपश्चिमाञ्चलको ग्रामीण विकास ब्याङ्कमा मैले केही समय काम गरेर त्यहाँको कार्यकारी प्रमुख भएर काम गर्ने मैले अवसर पाथेँ मैले अब त्यसको उद्देश्य के थियो भने यो चाहिँ यो कर्जा लघु कर्जा चाहिँ स्पेसलाइज अर्गनाइजेसन उसबाट इन्स्टिट्युसनबाट दिनुपर्छ गयो भने त्यो हुन्छ र चाहिँ टार्गेट ग्रुपमा जान सक्छ भनेर उद्देश्य भनेर नेपाल सरकारले लगानी गर्यो राष्ट्र ब्याङ्कले तत्कालीन राष्ट्र ब्याङ्क ऐनअनुसार चाहिँ मिल्थ्यो राष्ट्र ब्याङ्कले लगानी गर्यो त्यो भयो तर समस्याको के भयो भने फेरि अरू जस्तै सरकारको लगानी भयो राष्ट्र ब्याङ्क लगानी त्यहाँ चाहिँ त्यो अलिकति यो सरकारको पैसा हो सरकारी ग्रामीण ब्याङ्क भन्छ त्यो समस्या त्यहाँ देखियो त्यसले गर्दाखेरि जुन लगानी त भयो तर त्यहाँ क्वालिटी भनौँ न त्यसको कर्जा असुलीमा समस्या भयो होइन उसको दिगोपना संस्थाको दिगोपनामा समस्या भयो होइन अब के गर्ने भनेर त्यो पाँचवटा लाई चाहिँ मर्ज गरेर पछि भयो त्यसपछि अब त्यो त्यसपछि त अब यो 46 सालको उपछि अब विभिन्न चाहिँ के अरे यो अर्को विकास ब्याङ्क ऐन अन्तर्गत चाहिँ लघुवित्त संस्थाहरू चाहिँ स्थापना भए प्राइभेट सेक्टरबाट त्यसले चाहिँ अब प्रगति गर्यो अहिले पनि ग्रामीण विकास ब्याङ्क पाँचवटा ग्रामीण विकास ब्याङ्क चाहिँ मर्ज भएर एउटा ग्रामीण विकास ब्याङ्क छ अहिले मोनिटरी पोलिसीमा पनि अहिले आएको छ एउटा तपाईँले कुरा गर्नु होला अहिले चाहिँ होइन त्यसैले यो साइज अहिले ठुलो भएको छ एकदमै ठुलो भएको छ अब अर्थतन्त्रमा कुरा गर्ने हो भने नेपालको उसको के कुरा गर्ने भने क्रेडिट मार्केटको कुरा गर्ने हो भने लगभग 7.5-8% चाहिँ हाम्रो स्टेक भइसकेको छ माइक्रो फाइनेन्सको टोटलमा
नेपालको अर्थतन्त्रमा चाहिँ यसको योगदान कस्तो छ? हैन, नेपालको अर्थतन्त्रमा योगदान त अब यसलाई चाहिँ त भन्नु अब मैले चाहिँ भन्दाखेरि मैले पटक पटक भन्ने गरेको छु, धेरै चाहिँ ठुलो चाहिँ हामीले चाहिँ गरेका छौँ। वास्तवमा सबभन्दा ठुलो चाहिँ के छ भने हामीले वित्तीय पहुँच हामीले पुर्याएको छौँ। वित्तीय पहुँच गाउँ गाउँमा भयो, कर्जा सहजै उपलब्ध हुन्छ। पहिले कुनै जमानामा कर्जा पाउनको लागि चाहिँ कसैलाई चाहिँ गुहार्नु पर्थ्यो, कसैलाई केही दिनु पर्थ्यो, तब मात्रै कर्जा पाइन्थ्यो। त्यो अवस्था चाहिँ अहिले रहेन, सजिलैसँग त्यो हुन्छ। वित्तीय पहुँच कर्जा मात्रै होइन, अरू चाहिँ सेभिङ सर्भिसेस, रेमिटान्स सर्भिसेस, माइक्रो इन्सुरेन्स होइन, यावत कुरामा सहज पहुँच भएको छ। अर्को यो जुन चाहिँ गरिबीको प्रतिशत जुन छ नि, अब यो पहिले 40%, फेरि चाहिँ 32%, 25%, 21% गर्दा 18%, यो कोभिडलाई छोडेर भन्नु पछिको चाहिँ आधिकारिक चाहिँ 18% भनेर आयो। त्यसमा चाहिँ रिसर्चले प्रुभ भएको, अरूले गरेको चाहिँ दुईवटा क्षेत्रको चाहिँ योगदान छ भनेर भनिन्छ। एउटा चाहिँ लघुवित्तको, एउटा रेमिटान्सको होइन। त्यस कारण त्यो गरिबी न्यु उसमा चाहिँ हामीले चाहिँ त्यो गऱ्यौँ। अर्को चाहिँ हामीले गरेको ठुलो भनेको हामीले चाहिँ ब्याङ्किङ चाहिँ हेबिट जुन भन्छौँ नि, त्यो ब्याङ्किङ हेबिटको इस्टाब्लिस गऱ्यौँ। हामीले चाहिँ पहिले कर्जा लिन डराउने, कर्जा लियो भने चाहिँ हामी खतम हुन्छु, म हुन्छु भनेर भनेपछि त्यो ब्याङ्किङ हेबिटको चाहिँ हामीले गऱ्यौँ। त्यसपछि हामीले अर्को के गर्यौँ भने हामीले घर दैलोमा ब्याङ्किङ पुर्यायौँ होइन। त्यो हामीले वित्तीय जुन चाहिँ फाइनेन्सियल लिट्रेसी भन्छ, वित्तीय शिक्षा भन्छ, अहिले सबलाई थाहा छ ब्याज कति हो, मेरो ब्याज कति पर्छ, मैले कसरी दिनुपर्छ, यसलाई कसरी गर्नुपर्छ भन्ने कुराहरू सबै गऱ्यो। त्यसपछि अब यो कृषिमा चाहिँ भनौँ न, उसको जुन कर्जाको आवश्यकता कृषि, घरेलु उद्यम, सेवा व्यवसायमा, त्योमा चाहिँ कर्जा चाहिँ को लागि चाहिँ त्यो त्यसमा चाहिँ ऊ पाएर म गर्न चाहने मान्छेले म कर्जा कहाँबाट पैसा जुटाउँ भनेर भएन। त्यसको लागि अरू अघि भनिहाल्छु, जस्तो अरू आवश्यकता पनि भयो होला, अरू चाहिँ उसले भएन होला, त यी चिजहरू होला। कसले कसले व्यवसाय त्यसरी गर्छ होला, जसले चाहिँ 100 रुपियाँमा ल्याएर चाहिँ 90 रुपियाँमा बेच्ने, अथवा 100 रुपियाँ ल्याएर 79 रुपियाँमा बेच्ने, अरू खर्चहरू पनि हुन्छ नि त होइन। त्यस कारण यो चाहिँ जुन चाहिँ यो आरोप छ, त्यो आरोप चाहिँ नबुझेर होइन, त्यसलाई चाहिँ अब त्यसलाई चाहिँ अरूलाई भाममा पार्न, स्वार्थ सिद्धि गर्न भएको मात्रै आरोप हो। किनभने राष्ट्र ब्याङ्कसँग त्यो त तथ्याङ्क छ नि, कसले कति चार्ज गर्छ त्यो देखिन्छ होइन। अब त्यो बढी भएको भए त राष्ट्र ब्याङ्कले नै गर्थ्यो होला, त्यस कारण त्यो छैन होइन। अब ब्याजहरूलाई कतिलाई बढी भन्ने, केलाई बढी भन्ने कुरा हुन्छ। 15% अहिले चाहिँ राष्ट्र ब्याङ्कले तोकेको 15% ब्याज दर छ, 15% ब्याज दर एउटा कुरा छ, तर त्यसमा लाग्ने खर्चहरू जुन छ नि, मान लियो कसैले 12% ब्याज दरमा चाहिँ कर्जा प्रवाह गर्छ र त्यो 12% के अरे कर्जा लिनको लागि खर्च चाहिँ त अरू 3% पर्छ भने अथवा 4% पर्छ भने त 12% देखि त 12% पर्छ। त्यो हाम्रो चाहिँ कुरा के हो भने हामीले बरिङ चाहिँ कस्ट भन्छौँ, जुन कि सापट्टि लिँदाखेरि लाग्ने चाहिँ अरू खर्च हो, त्यसलाई कम गर्ने, सजिलै चाहिँ कर्जा दिने, त्यसमा अरूलाई नै अब हाम्रो चाहिँ अब भनौँ न भ्यालुएसन चार्ज होइन, अब त्यो चाहिँ छैन। किन धितो लिँदैन हामीले अधिकांश भनौँ न, अहिले हाम्रो के अरे 88% जस्तो चाहिँ 82% जस्तो चाहिँ बिना धितो छ कर्जा छ। अनि त्यसपछि चाहिँ धितो मूल्याङ्कन खर्च त्यसपछि अरू चाहिँ के डकुमेन्टेसन खर्च यावत कुरा छैन नि त। त्यसले गर्दाखेरि त्यो चाहिँ जुन छ त्यो 15%भन्दा पनि चाहिँ त्यसलाई चाहिँ महँगो मान्न सकिँदैन अहिले। अहिले एक त ब्याज दर बढ्छ भनेर राष्ट्र ब्याङ्कले पनि भनिरहेछ, बढिरहेछ अहिले। त्यस्तो बेलामा यो 15%मा त हामीले त अब 15%मा सक्दैनौँ भन्ने लाग्छ। यो चाहिँ अब यो गत आर्थिक वर्ष त हामीले एउटा सक्यौँ। हजुरले एउटा कुरा उठाउनु भयो, जसो राष्ट्र ब्याङ्कले चाहिँ 15%भन्दा बढी ब्याज दर लिन पाउँदैन भनेर हजुरहरूलाई व्यवस्था गरेको छ होइन। अनि हजुरहरूले चाहिँ 16-17% कमर्सियल ब्याङ्कहरूबाट लोन लिएर अब आफ्नो बचत ऋणीहरूलाई दिइरहेछौँ भन्नुभयो होइन। यो व्यवस्था जस्तै कमर्सियल ब्याङ्कबाट हजुरहरूले लोन लिएर अनि ऋण प्रवाह गर्नुपर्ने, कर्जा प्रवाह गर्नुपर्ने यो व्यवस्था छ नि, यसलाई चाहिँ तपाईँहरू आफैमा निर्भर हुने कुनै त्यस्तो केही व्यवस्था गर्न सक्नुहुन्छ? एकदमै राम्रो कुरा गर्नुभयो। यसमा चाहिँ हामीले चाहिँ के भनेको छौँ भने हामी चाहिँ यसमा सस्टेनेबल स्वसक्षम के अघि भन्नु आफैले आफूलाई तान्न सक्ने, त्यो भनेको त के भने हामीले ग्रामीण क्षेत्रमा रहेको डिपोजिटलाई चाहिँ अरू ब्याङ्कले जस्तै एबिसीले गरे जस्तै होइन आफूले लिने, अनि त्यसले गर्दाखेरि अरूमा के हुन्छ के अरे बचत धेरै हुन्छ, त्यही बचतबाट कर्जा लगानी गर्ने हो नि त होइन। त्यो हाम्रोमा के छ, हाम्रोमा मैले अघि भने 154 अरब चाहिँ बचत छ,
370 अरब चाहिँ कर्जा छ हैन हामीले चाहिँ लिनुपर्ने भन्दा दिनुपर्ने कम छ उल्टो छ नि उसमा सीसी रेशियो गर्दा उले त्यसै हामीले त्यो भनेका छौं हैन त्यो भनेकोमा राष्ट्र बैंकलाई अस्ति मौद्रिक नीतिमा चाहिँ सुझाव दिँदाखेरि पनि पब्लिक डिपोजिट चाहिँ हामीले दिनु पर्यो भनेर चाहिँ राष्ट्र बैंकले अहिलेसम्म दिएको छैन हैन अब हामी आशा गर्छौं अब यो उसमा चाहिँ यो मौद्रिक नीतिको चाहिँ उसमा अथवा सर्कुलर मार्फतमा बाट होइन यो क्वार्टरली जुन समस्या गर्छ त्यो समस्यामा चाहिँ यसलाई सम्बोधन होला भनेर लागेका छौँ अब त्यो नै कोषको पनि त्यही हो अब यदि कोष भएको भए के हुन्थ्यो कोष भए त वाणिज्य ब्याङ्कले त अहिले त 6% चाहिँ प्रिमियम जोडेर गरिरहेको छ नि त्यसैले अहिले चाहिँ मौद्रिक नीतिको एउटा प्रावधान चाहिँ हामीले भनेको लघु वित्त सङ्घले भनेको चाहिँ प्रावधान के थियो भने र जो राष्ट्र ब्याङ्कलाई मैले हामीले त्यसको लागि चाहिँ आभार प्रकट पनि गरिरहेको छु धन्यवाद पनि दिन चाहन्छु त्यो भनेको के भने अब कमर्सियल ब्याङ्कले यस्तो लघु वित्तहरूलाई दिँदाखेरि आधार दरमा 2%भन्दा जोड्न बढी पाउँदैन होइन त्यो भनेको अब पहिले त कति 6% जोड्थ्यो नि जस्तो आधार दर मान्यो चाहिँ कुनै ब्याङ्कको 10% छ भने 10%मा 6% जोडेर 16% भयो नि त होइन 16% भयो त्यसैले अब यो चिजलाई चाहिँ भनौँ न यो लङ टर्ममा होइन त्यसलाई चाहिँ अब स्वच्छ सक्षम हुने गरेर गर्नुपर्छ थोरै मौद्रिक नीतिसँग जोड्न चाहे मौद्रिक नीतिमा हजुरहरूको माग के थियो लघु वित्त ब्याङ्कर्सँगले के माग राखेको थियो के कुराको सम्बोधन भयो के कुरा सम्बोधन हुन छुटेको ओके त एकदम राम्रो अब लघु वित्त ब्याङ्कर्सँगले अब हाम्रो चाहिँ 14-15 बुदामा चाहिँ हामीले राखेका थियौँ र मुख्य चाहिँ दुईवटा चाहिँ थियो एउटा चाहिँ अघिकै भएको कुरा उठिसक्यो हाम्रो चाहिँ रिसोर्सेसको स्रोतको स्रोत सुनिश्चितता हुनु पर्यो स्रोतमा पनि केही भनेको थियो हामीले जस्तो पब्लिक डिपोजिटको कुरा गरेका थियौँ होइन त्यसपछि गएर अब यही कोषहरूको कुरा गरेका थियौँ अब त्यसपछि गएर यो डिभेन्चरको कुरा गरेका थियौँ ऋणपत्रको कुरा गरेका थियौँ त्यसमध्ये ऋणपत्रको कुरा चाहिँ आयो बजेटमा होइन ऋणपत्रमा के भन्यो भने आफ्नो चाहिँ कोर क्यापिटल छ कोर क्यापिटलको अनुसारको चाहिँ ऋणपत्र जारी गर्न पाउने भनेर भन्यो त्यो भन्दाखेरि हामीले चाहिँ अहिले कोर क्यापिटल चाहिँ सबै गरेर मैले अघि 50 अरब जतिको भनेको थिएँ 50 अरब जति चाहिँ 40-50 अरब होला त्यो अलिकति कुनैको निगेटिभ आउन 40-50 अरब होला त्यति पैसा चाहिँ हामीले जनताबाट उठाउन पाउने भयो ऋणको रूपमा सर्टेन अवधिमा होइन अरू ब्याङ्कले अहिले जसरी ऋणपत्र जारी गरिरहेको छ नि त्यो पनि हामीले पाउने भयौँ त्यो चाहिँ त्यो राम्रो कुरा भयो होइन रिसोर्सेसमा तर डिपोजिट जुन सस्टेनेबल चाहिँ पब्लिक यतापट्टि ऋणपत्र चाहिँ उठाउनु दियो त्यो पनि पब्लिकबाटै आउँछ तर पब्लिकबाट चाहिँ त्यो डिपोजिट चाहिँ कलेक्सन गर्न चाहिँ दिएको छैन यो चिज चाहिँ हामीले चाहिँ रिक्वेस्ट गरेर आउने उसबाट चाहिँ हुन्छ होला भन्ने हामीले आशा गर्छौँ त्यसपछि अर्को हामीले हामीलाई लाग्ने ब्याज दर जुन छ हामी त परनिर्भर छौँ जब त्यो छ त्यो ब्याज दरमा चाहिँ त्यो प्रिमियममा चाहिँ नियमन होस् बेस रेटमा हामी चाहिँ सर्टेन पर्सेन्टेज दिन चाहिँ हामी चाहिँ तयार छौँ तर चाहिँ त्यो प्रिमियममा रेगुलेसन होस् प्रिमियम जथाभावी चाहिँ 2 चाहिँ कति पर्सेन्ट भनेर छ 6% लिने चाहिँ त्यो नगरिदिउँ यो चाहिँ सीमान्तकृत उसलाई गएको तिनीहरूलाई हामीलाई ब्याज महँगो भए पनि उनलाई पनि ब्याज महँगो हुन्छ भनेको थियो त्यसलाई चाहिँ राष्ट्र बैङ्कले के गरिदियो भने विपन्न वर्ग जानमा जाने कर्जा क ख गबाट जानेमा प्रिमियम 2%भन्दा पनि चाहिँ नलिन्न पाओस् भने त्यो पनि हाम्रो माग हो माग थियो यो सम्बोधन भयो होइन अनि चाहिँ जुन चाहिँ कोषको कुरा थियो कोषको कुरा त बजेटमा आएकोलाई सहजीकरण गर्ने भनेको छ त्यसलाई पनि पोजिटिभ रूपमा भन्ने पऱ्यो किनभने राष्ट्र ब्याङ्कले यो अघि पनि मैले भनेको थिएँ सहजीकरण नगर्यो भने यो कार्यान्वयन हुँदा गाह्रो छ त्यो सहजीकरणमा त्यसलाई पोजिटिभमा अब अर्को चाहिँ यसमा चाहिँ ब्याज एउटा लिने ब्याजमा त हामीलाई भयो हामीले पाउने ब्याजमा तर हामीले लगानी गर्ने ब्याजमा चाहिँ त्यो पुगेको छैन गाँठो पुगेको छैन त्यो पुग्न पाइन्छ अब त्यसले चाहिँ भविष्यमा पनि समस्या ल्याउँछ होला जस्तो मानिलियो अब ब्याज दर बढ्छ भनेर भन्ने कुरा आयो अहिले नै उसको के अरे एभरेज चाहिँ बेस रेट चाहिँ भने कमर्सियल ब्याङ्कको बेस रेट 10% छ होइन 9.39 कति छ अब त्यो बेस रेटलाई चाहिँ अब बढी हरेक महिना बढिरहेको छ त्यो यो मैले जेटको कुरा गरेँ असार सालमा अझ बढ्ला त्यस त्यो बढिरहेपछि के भन्छ कुनै बेलामा मान्यो कुनै ब्याङ्कको 12% चाहिँ बेस रेट पुग्यो अरे त्यसँग लिँदाखेरि त 12% प्लस 2% गर्दै 14%मा लिनु पऱ्यो अनि हामीले दिने चाहिँ 15%मा 1% मार्जिनले त भ्याउँदैन किनभने हाम्रो चाहिँ अरू खर्चहरू पनि थुप्रो हुन्छन् होइन बिहान लोन लस प्रोभिजनै हुन्छ सबै पैसा उठ्दैन त्यस कारण त्यो चिज चाहिँ लङ टर्ममा सस्टेनेबल गर्नलाई त्यो चाहिँ हाम्रो ब्याज दर पनि
त्यो सम्बोधन गरेर राष्ट्र ब्याङ्कसँग मेरो अनुरोध छ होइन, हामीले चाहिँ पटक पटक भनेको छौँ यसलाई वैज्ञानिकमा छोडिदिउँ, अरू क ख गला जस्तो हामीलाई बेस रेटमा आबद्ध गरिदिउँ। हामीले चाहिँ के भनेको छौँ भने कमर्सियल ब्याङ्कले 6% प्रिमियम चाहिँ गर्छ भने हामीलाई 6% चाहिएन, हामीलाई 4% दिए हुन्छ बेस रेट, हाम्रो बेस रेटमा 4% जार गरेर हामीले लगानी गऱ्यौँ। हाम्रो उतापट्टि ल्याउने पैसा चाहिँ कम हुन्छ, बेस रेट कम हामीले लिनुमा हामी ब्याज दर घटाउँछौँ, 15% मात्र घटाउँछौँ। त्यो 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 चाहिँ हुन्छ भने त्यो चाहिँ कार्यान्वयन हुन बाँकी छ, अरू अरू भनेका त अब अरू चाहिँ बिस्तारै चाहिँ होला। मुख्य कुरा चाहिँ स्रोतमा चाहिँ डिपोजिट, जुन पब्लिक डिपोजिट त्यो चाहिँ लङ रनमा सस्टेनेबल हुनलाई त्यो चाहिन्छ त्यो, अनि ब्याज दर उताबाट पाउने ब्याज दर त भयो, हामीले दिने ब्याज दरमा चाहिँ फेरि चाहिँ क्याप लगाइदियो। अब यहाँ यो माथि माथि बढ्दै गर्दा यहाँ त के हुन्छ, यहाँ त खाली हुन्छ, अब त्यो समस्या भयो। मैले अर्को कुरातर्फ जोड्न चाहेँ, अहिले वर्षेनी लाखौँ युवाहरू चाहिँ वैदेशिक रोजगारमा गइरहेका छन् होइन, जस्तै खाडी मुलुक भयो, भारत भयो, हजारौँ लाखौँ युवाहरू चाहिँ दैनिक जसो बाहिर गइरहेका छन् रोजगारीको लागि। ती युवाहरूलाई चाहिँ नेपालमै रोजगारी प्रदान गर्नको लागि लघुवित्तले केही गर्न सक्छ कि सक्दैन? होइन, त्यो एकदमै चाहिँ गर्न सक्छ, गर्नुपर्छ होइन, गर्न सक्छ, गर्नुपर्छ, प्रयास हामीले चाहिँ गरेका छौँ। त्यो त्यसमा त हामीले दुई तिनवटा कुरा गर्छ बाट पनि गरेका छौँ हामीले, त्यहाँ त्यो प्रोडक्टहरू छन्। वैदेशिक रोजगारमा गएको मान्छेहरूले, मान्छेहरूका परिवारले यहाँ गर्न चाह्यो भने उसको ग्यारेन्टीमा होइन यहाँ चाहिँ कर्जा दिने, यहाँ व्यवसाय परिवारले गर्ने भने एउटा त्यो भयो, अर्को जानै नदिने मतलब यहीँलाई इन्गेज गर्ने, त्यो भनेको त के भने यहाँ चाहिँ हामी कृषि प्रधान देश हो भनिन्थ्यो कहिले, अहिले पनि कृषि प्रधान देश हो होला, हाम्रो रिसोर्सेस भने त्यही नै हो। त्यहाँ त्योमा त पहिला आकर्षण हुनु पऱ्यो नि त, त्योबाट मैले एक बिघामा चाहिँ खेती गरेर मेरो लागत चाहिँ उ गरेर मैले चाहिँ म चाहिँ यसबाट चाहिँ कमाउन सक्छु भनेर विश्वास हुनु पऱ्यो नि। अब यहाँ समस्या के छ भने एक कट्ठामा एक अथवा एक बिघामा खेती गर्यो, त्यसबाट उत्पादन भयो, त्यसको लागतको हिसाबले चाहिँ नाफा कम होला, उताबाट चाहिँ हाम्रो चाहिँ छिमेकी देशबाट चाहिँ सस्तोमा आइदिन्छ अनि त्यहाँ यहाँ आकर्षण भएन। आकर्षण नभएपछि के गर्छ मान्छेले चाहिँ भनेपछि अरू चिज चाहिँ उहाँ जानु पऱ्यो। अब त्यो जुन हामीले गर्ने हो, हामीले गर्ने त के हो भने हामी सरकार होइनौँ, हामीले पुँजी उपलब्ध गराउने हो, उद्यम गर्ने व्यवसाय गर्ने वातावरण हुनु पऱ्यो, त्यसको लागि चाहिँ इन्फ्रास्ट्रक्चर हुनु पऱ्यो, त्यसको चाहिँ उत्पादन भएको बजार वस्तुको चाहिँ बिक्री मार्केटिङ चाहिँ हुनु पऱ्यो होइन, जसले गर्दा उसले चाहिँ म किन जान्छु त भनेर। अनि कतिपय चाहिँ विदेशबाट फर्केर आएर यहीँ व्यवसाय गरेका, हाम्रो लघुवित्तहरूले पैसा दिएर गरेका पनि थुप्रो उदाहरण छन् त, तर मेसिभ रूपमा किन गर्यो भने यो चाहिँ हाम्रो ऊभन्दा पनि, हाम्रो पहुँचभन्दा पनि यो सरकारतिरको जान्छ जस्तो लाग्छ होइन। जस्तै नेपालमै रोजगारी बढाउनको लागि चाहिँ सरकारले नीतिगत कुराहरू के कुरा सुधार गर्नु आवश्यक? अब मुख्य कुरा त हामीले चाहिँ यो कुरा गर्दाखेरि एमएसएमई भन्छौँ नि, जुन चाहिँ लघु उद्यम कर्जाहरू, लघु उद्यम व्यवसायहरू, त्यो चाहिँ गाउँ गाउँमा फर्स्ट हुनु पऱ्यो, जसले गर्दाखेरि हामीले हाम्रो उपभोगको लागि चाहिँ जुन चाहिँ आयात गरिरहेछौँ त्यो आयातलाई प्रतिस्थापन नगर्दासम्म सुविधाजी यो हुनेवाला केही छैन। किनभने हामी जनसा हाम्रो पर्चेजिङ क्यापेसिटी बढेको छ, हाम्रो उपभोग बढेको छ होइन। अब हामीले यहाँ नपाएपछि त हामीले बाहिरबाट ल्याउने हो नि, हाम्रो पर्चेजिङ क्यापेसिटी, हाम्रो खरिद गर्न सक्ने आम्दानी पनि बढाएको छ, पहिलेभन्दा त पर्क्यापिटा इन्कम त बढाएको छ। अनि चाहिँ हामी अहिलेको चाहिँ ग्लोबलाइजेसनले हामीलाई सबै कुरा थाहा छ होइन। अब त्यस कारण हामीले चाहिँ त्यो गाडी पनि चाहियो, के अरे मोबाइल पनि चाहियो, कम्प्युटर पनि चाहियो, अब त्यो सब अनलाइन पढ्नलाई सबै चाहियो होइन। अब त्यो गर्दाखेरि त्यही कारण अरूलाई चाहिँ अरू त त्यसलाई रोक्न सकिने कुरा भएन, मोबिलिटी रोक्यो भने गाडी रोकेर कतिसम्म छ, हामी त एउटा कुवाको भेरता जस्तो हुन्छ। हाम्रो भनेको के भने उत्पादनै बढाउने हो, हामीले धानलाई चाहिँ आयात नगर्ने, दाललाई आयात नगर्ने, चिनी सब यहीँ सफिसियन्ट हुने, त्यो त गर्न सक्ने हो नि त। त्यो गर्नको लागि त सानोतिनो एमएसएमईले गर्दा कहिले के हुन्छ भने अलिकति विश्वासको सङ्कट पनि छ होला, लघुवित्त संस्थाहरू रूपमा एउटा सर्टेन लिमिटसम्म मात्रै हामीले गर्न सक्छौँ, त्योभन्दा बढी भयो भने फेरि गर्न नसक्ने अवस्था, आवश्यकता पनि कहिले दिन्छ, उसले उसँग राख्ने धुदो पैसा छैन होइन। त्यसले गर्दाखेरि यो सरकारले पहिलेदेखि भनिरहेको, सबैले भनेको, नेपालको सम्भावना छ भने लघु उद्यमलाई बढावा नदिए, ठुला उद्योग हामी गर्न सक्दैनौँ, किनभने हाम्रो चाहिँ त्यो चाहिँ जुन साइज छ, उपभोग साइज छ, त्यो चाहिँ हुन्छ, हामी कम्पिट गर्न सक्दैनौँ होइन।
तर चाहिँ हामीले माछा चाहिँमा चाहिँ हामी चाहिँ आत्मनिर्भर हुन सक्छौँ, कुखुरामा आत्मनिर्भर हुन सक्छौँ, दलहनमा आत्मनिर्भर हुन सक्छौँ, यहाँ मात्र हुन सक्छौँ नि त त्यो त्यो त्यसलाई सरकारले उ गर्नु पर्यो। जस्तै थोरै यो लघु वित्त सञ्चालनतर्फ जोड्न चाहेँ मैले हजुरलाई, लघु वित्त क्षेत्र सञ्चालन गर्न के चुनौतीहरू छन्? हेर्नुहोस् अब लघु वित्त हामी यो विगत भनौँ न 30 वर्ष जस्तो भयो आधुनिक लघु वित्तको कुरा गर्दा गर्छु मैले जहिले पनि कुरा गर्दा 2049 सालदेखि जब ग्रामीण विकास ब्याङ्क सुरु भयो भने अघि ग्रामीण ब्याङ्क पनि प्रसङ्ग आयो धनगढी रहन्छ विराटनगरमा तबदेखि आधुनिक उसमा भयो त्योदेखि यहाँसम्म अहिलेसम्म आउँदाखेरि धेरै हामीले आर्थिक क्षेत्रमा योगदान गऱ्यौँ होला, सबै चिज भयो होला, एउटा चाहिँ इन्स्टिट्युसनहरू खडा भए एकदम भनौँ न अब कुनै त अब पहिलेको कमर्सियल ब्याङ्क भनौँ न 2 अरबको कमर्सियल ब्याङ्क बोध्यो आजभन्दा केही वर्ष पहिले, अहिले त्यो त्यो चाहिँ माइक्रो फाइनेन्स इन्स्टिट्युसन भएको छन् केही छ भने त्यो भयो, तर चाहिँ समस्याहरू छन् अहिले पनि चाहिँ वित्तीय साक्षरता चाहिँ पुगेको छैन सबै ठाउँमा, अहिले पनि कतिपय ठाउँमा चाहिँ त्यो व्यवसाय गर्ने चाहिँ वातावरण भनौँ न त्यो चाहिँ कन्डिसिभ इन्भाइरोमेन्ट त्यो छैन होइन, त्यसपछि अब इन्फ्रास्ट्रक्चर पनि अहिले पनि चाहिँ उत्पादन भएको चिजहरू कहाँ पुर्याउने होइन, अब मान लियो जुम्लामा गएर स्याउको प्रबन्धन गर्यो भने त्यो कहाँ गर्ने त्यो कुरा छ, र अहिले पनि चाहिँ यो लघु वित्त भनेको चाहिँ यिनी चाहिँ एक किसिमबाट चाहिँ यो नाफाखोर हुन् होइन, अब यिनीहरूको सेयर बजारमा यत्रो यत्रो भाउ छ कमर्सियल ब्याङ्कको छैन होइन, यिनीहरूले शोषण गरेका छन् भनेर जुन निगेटिभ कुराहरू छन् त्यो कुराहरू चाहिँ आइदिया छ, त्यो निगेटिभ पब्लिसिटी भन्छु अनावश्यक आरोप लगाइदिने त्यसमा तथ्य छैन, त्यो हामी चाहिँ अब गर्ने अहिले सोसियल मिडियाको जमाना छ, अब त्यो मिथहरू जुन छ मिथहरू प्रचार गरिदिने होइन त्यो चाहिँ एकदमै समस्या छ, अहिले चाहिँ एउटा यो लघु वित्त विरुद्धको चाहिँ के आन्दोलन भनेर चाहिँ अब लघु वित्त खारेज गर भन्ने अथवा जुन वित्तीय पहुँच गरेका छ हामीलाई गरेका राम्रा कुराहरूलाई चाहिँ होजेलमा पारेर एक दुईवटा कुराहरू चाहिँ त्यो त्यसलाई उचालेर त्यो त्यो भएको छ, अब यसमा चाहिँ केही स्वार्थ ग्रुप पनि होला होइन यसमा, किनभने पहिले अहिले चाहिँ भनौँ न अब कुनै जमानामा यहाँले पनि गर्नुभयो 3% 5% होइन त्यो चाहिँ मिटर ब्याजी के भन्ने थियो नि त्यो कुरा त हामीले निमिट्यान पायौँ नि, त्यो ग्रुपले पनि लागिरह होला कतिपय हामीलाई, त्यस कारण यो जुन चाहिँ यो यो हामीप्रति आक्रमण छ त्यसले गर्दा के हुन्छ लघु वित्त कर्मीहरूको मनोबल खस्किन्छ होइन, राम्रो काम गर्दा गर्दै पनि सेयर बजारको कुरा गर्ने हो भने सेयर बजारमा भाउ बढी छ त्यो बढी हामीले गरे हो र हामीले भाउ फिक्स गर्न सक्ने हो र त्यहाँ त सप्लाई कम भयो हाम्रो भनौँ न अहिलेको सन्दर्भमा एउटा कुनै ब्याङ्कको चुक्ता पुँजी गर्यो भने 25-28 अरब चाहिँ एउटा ब्याङ्क कमर्सियल ब्याङ्कको पुगिसक्यो, हाम्रो 65 वटा गऱ्यो भने बल्ल चाहिँ त्यो कति पुग्छ त्यो 30 अरब जस्तो चाहिँ पुग्छ, त्यो 30 अरबमा पनि 70% त के अरे 30% मात्रै पब्लिक होला 70% चाहिँ प्रमोटर होला अथवा 51% 49% त्यहाँ सप्लाई र डिमान्डको कारणले पनि त्यो भएको छ, त्यहाँ अब यो चाहिँ अर्को चाहिँ अब हाम्रोतिर हामीले पनि उ गर्नुपर्ने कुराहरू होइन, अब हामी कहाँ सक्षम जनशक्तिको कमी छ होइन, अब यो जुन चाहिँ अघि डिजिटल टेक्नोलोजी भनेको छ होइन, त्यस्ता टेक्नोलोजी एडप्सन गर्नमा खर्चको कमी होला कतिलाई होइन, कतिले यसलाई खर्चवान मान्छन् होला होइन, कतिले त्यो गर्न चाहन नचाहने होला, अब त्यसमा चाहिँ अब भेस्टेडका ग्रुपहरूका मान्छेहरूका इन्भेस्टरहरू छन् अनि त्यत्रो मान्छेहरू इन्भेस्ट गरेपछि अब कसको स्वार्थ के छ भने यावत समस्याहरू छन्, जस्तो सुकै भए तापनि पिताजी हामीले चाहिँ के विचार गर्नुपर्छ भनेपछि यो 30 वर्षको दौरानमा लघु वित्त संस्थाहरू दुर्घटना भएका छैनन्, कसैको पैसा 1 खरब 54 अरब भनेको छु कसैले पैसा चाहिँ अरू कति ब्याङ्कले पैसा फिर्ता गर्न सकेनन् भनेर चाहिँ आज त्यस्तो चाहिँ आएको छैन अहिलेसम्म होइन, हामीले चलाइरहेछौँ संस्था चलाइरहेछौँ सक्षम संस्था चलाइरहेछौँ कुनैभन्दा कम भएर भनेको छौँ त्यसलाई यसलाई गर्नुपर्छ, समस्याहरू छन् चुनौती छन् त्यो समस्याहरूलाई पार गर्दै हामीलाई लघु वित्त सञ्चालन गर्न चाहिँ के कुरामा ध्यान दिनुपर्छ? लघु वित्तमा सबभन्दा कुरा त एउटा त फोकस हो हेर्नुहोस् होइन, हामीले दुईवटा काम गर्ने यहाँको यहाँ कहिले कहिले त्यसमा चाहिँ ऊ हुन्छ म अब पुरानो उसको भन्नाले एउटा चाहिँ त हाम्रो चाहिँ सामाजिक मिसन सोसियल मिसन हो हाम्रो सबैभन्दा हामीले चाहिँ वित्तीय पहुँच पुर्याउने उनीहरूलाई इम्पावर गर्ने होइन अनि त्यसपछि गएर उनीहरूको चाहिँ के अरे आम्दानी बढाउने उसको उनीहरूको अन्तर्गत उनको रहनसहन गर्ने त्यो सोसियल मिसन हो, त्यो सोसियल मिसनको लागि नै हामी चाहिँ जन्मेका हो
सोसियल मिसन छोड्नु भएन. अर्को सोसियल मिसन भन्दैमा हामी फेरि दार्ती निकाय त हुँदैनौँ, हामी त फेरि लिमिटेड कम्पनी हो. लिमिटेड कम्पनी त बाँच्नुपर्छ, बाँच्ने भनेको प्रफिटै होइन. त्यस कारण दुईवटा मिसनलाई, एउटालाई छोडेर फाइनेन्सियल मिसनलाई चाहिँ मात्रै छोड्ने, मात्रै लिने, सोसियल मिसनलाई छोड्ने भने त्यो त्यो चाहिँ अरू ब्याङ्क र हामीमा के फरक भयो त? त्यस कारण ओभर कमर्सियलाइजेसन भन्नु भएन. दुईवटालाई, दुईवटा मिसनलाई ब्यालेन्स गर्दै जानुपर्छ एउटा होइन. अर्को ग्राहकहरूमा हाम्रो चाहिँ क्लाइन्ट प्रोटेक्सन प्रिन्सिपल भनिन्छ, ग्राहक संरक्षणका सिद्धान्तहरू भनिन्छ. हामीले के गर्नुपर्छ ग्राहकहरूप्रति, हाम्रो उत्तरदायी के हो होइन, ग्राहकलाई चाहिँ आवश्यकता अनुसार कर्जा दिने, उसको गोपनीयता राख्ने, हाम्रो प्राइसिङहरू ट्रान्सपेरेन्सी गरिदिने, उसको चाहिँ के अरे ग्राहक गुनासो सुन्ने गर्ने होइन, ओभर इन्डेप्टेन्स नगर्ने, बढी कर्जा नदिने, यावत कुराहरू स्मार्टले चाहिँ गरेको छ. त्यसलाई चाहिँ हामीले चाहिँ स्वीकार गर्नुपऱ्यो, त्यसलाई गर्नु पऱ्यो. र ग्राहक भनेको ग्राहकबाट चाहिँ गयो भने मात्रै हाम्रो हुन्छ भने त्यसरी गऱ्यो भने, र हामीले भनेको हामीले कानुनी कारवाही गरेर कर्जा असुल गर्ने हामीले चाहिँ हामी नसोच्ने, हामी चाहिँ मान्छेहरूलाई चाहिँ मोटिभेसन गरेर उहाँहरूलाई चाहिँ काममा लगाएर उहाँहरूले आम्दानी गर्यो भने हाम्रो कर्जा तिर्छन् भन्ने हिसाबले गर्नुपर्छ. र त्यही नै देखिरहेको छ अहिलेसम्मको चाहिँ रिपेमेन्टको हिसाबले गर्दाखेरि हाम्रो अब ठुलो ठुलो चाहिँ माओवादी जनआन्दोलन, भूकम्प, कोभिड यावत कुराहरू झेल्दै हजुर यही दौरानमा भए, 30 वर्षका दौरानमा भए आज हामीहरू बाँचिरहेछौँ. हामी देखिरहेछौँ. अन्त्यमा मैले एउटा क्वेसन गर्न चाहेँ हजुरलाई, एउटा प्रश्न गर्न चाहेँ. अहिले ब्याङ्क तथा वित्त कम्पनीहरूले चाहिँ अब अन्तिम क्वार्टर भनौँ न, चौथो त्रैमासिक वित्तीय विवरण सार्वजनिक गरिरहेका छन्. यसमा लघु वित्तहरूको चाहिँ कस्तो वित्तीय विवरण आउँछ भन्ने अपेक्षा गर्नुभएको छ? अब यो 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 आर्थिक वर्षको भन्ने, गत आर्थिक वर्षको वित्तीय विवरणहरू केही लघु वित्त संस्थाहरूले प्रकाशित गरिसकेका छन्, केही लघु वित्त संस्थाहरूले प्रकाशन गर्ने क्रममा छन्. अब यो वर्षदेखि चाहिँ एनएफआरएस भन्ने जुन चाहिँ त्यो त्यो लागु भएको छ, त्यसले गर्दाखेरि केही एडजस्टमेन्ट र केही वित्तीय संस्थाहरू त्यसलाई पर्खेर आउलान्. तर अहिलेको समग्रको चाहिँ जति पनि आछ त्यो वित्तीय विवरण सन्तोषजनक छ होइन. त्यो भनेको के हो भने, जुन चाहिँ यो यो लिक्विडिटी क्राइसिस जुन कुरा भयो, त्यो चाहिँ यो माघ फागुनदेखि बल्ल चाहिँ त्यो शुद्ध भएको थियो. त्यस अगाडि चाहिँ राम्रोसँग बिजनेस चाहिँ भइरहेको थियो, त्यसको कुरा भयो. त्यसकारण अहिलेको जुन समस्याको त्यो चाहिँ वित्तीय विवरणमा झल्किँदैन. त्यो चाहिँ अधिकांशको चाहिँ अहिलेको चाहिँ पोहोर सालको तुलनामा 19-20 होला कसै होइन, वा 18 होला, कसैको चाहिँ पर्छ 20 21 होला. अन्त तर समग्र रूपमा चाहिँ सन्तोषजनक आएको छ. तर समस्या चाहिँ अब यस्तै रहिरह्यो भने यो चालु आर्थिक वर्ष चालिगार्थ आर्थिक वर्ष समस्या हुन्छ. गत वर्षको चाहिँ वाणिज्य ब्याङ्कहरूको पनि राम्रो छ, राम्रो भयो देख्दै सुनिन्छ होइन. कति कतिले 2 अरबको चाहिँ अब त्यो के अरे पेडअप गर्ने के अरे डिभिडेन्ड बाँड्न सक्ने क्षमता भयो भन्छ. कति कति भने पोहोर सालभन्दा चाहिँ राम्रो भएको छ. अब यस्तो अवस्थामा पनि अब आर्थिक क्षेत्र चलायमान हुनु चाहिँ राम्रो कुरा हो. अघि एउटा कुरा उहाँ यहाँले गर्नुभएको थियो, जुन चाहिँ विदेशी मुद्राको संचिति भनेको, यो दबाब भनेको बाह्य क्षेत्रको दबाब हो कि होइन. यो बाह्य क्षेत्रको दबाब नै सबभन्दा ठुलो हो, अरूभन्दा आर्थिक क्षेत्रमा चुनौती भन्दा पनि. किनभने अब अहिले 6 महिना 6.5 महिनाको मात्रै संचितिलाई के अरे त्यो आयातलाई धान्न सक्ने क्षमता छ भनेर बनाउनाले, अब हाम्रो उपभोग क्षमता हाम्रो बढाएको छ, हाम्रो आवश्यकताहरू बढाएको छ, हाम्रो चाहिँ अब यो सोसियल मिडियाले हाम्रो चाहिँ अब हरेक प्रडक्टहरूसँग हाम्रो पहुँच भएको छ, हाम्रो इच्छा आकाङ्क्षा बढाएको छ. त्यसले गर्दाखेरि इम्पोर्टहरू चाहिँ बढेको कारणले बाह्य क्षेत्रमा चाहिँ दबावले गर्दाखेरि त्यो भएको र चाहिँ त्यही सन्दर्भमा फेरि अब यो रसिया र युक्रेनको चाहिँ जुन युद्ध भयो त्यसले गर्दा पनि आपूर्ति जुन व्यवस्था छ त्यो त्यसमा चाहिँ गडबड भयोले मुद्रास्फीति चाहिँ अलिकति चाहिँ बढी भयो होइन. त्यसले गर्दाखेरि समग्र चाहिँ यो जुन मौद्रिक नीतिको चाहिँ ऊ हो, यो आर्थिक स्थायित्व र स्वतन्त्र स्थितिलाई चाहिँ ऊ गर्ने भन्ने जुन त दुईवटा उद्देश्य हुन्छ मुख्य, त्यसमा चाहिँ अलिकति समस्या देखिया छ यो उसमा होइन. यो तरलता हुनुको पछाडि पनि यही मुख्यतः चाहिँ आयातमा चाहिँ बढी चाहिँ भएको हो. त्यो पनि कस्तो बेला कस्तो भयो भने, पहिले चाहिँ पोहोर साल चाहिँ कोभिड भयो,
कोभिड भएपछि एकाएक खुला भयो, खुला भएपछि मान्छेहरूले सबैले चाहिँ स्टक राख्नलाई पनि आयात गरे, अरू पनि गरे, त्यसै त्यस कारण भएको विदेशी मुद्दा चाहिँ भयो। हामीसँग चाहिँ विदेशी मुद्दा आर्जन गर्ने अब त्यो रेमिटान्स हो, अहिले रेमिटान्समा केही सुधार भएको छ भन्ने कुरा भएको छ। अरू चाहिँ हाम्रो चाहिँ एक्सपोर्ट हो, एक्सपोर्टमा चाहिँ हामी चाहिँ अलिकति कमजोरै छौँ, त्यसमा सुधार गर्नुपर्छ। हस् सर, धन्यवाद हजुरलाई महत्त्वपूर्ण समय हामीलाई दिनुभयो। धन्यवाद सुमिताजी, तपाईँले चाहिँ यो लघुवित्त सम्बन्धी लघुवित्त ब्याङ्करसँगको मेरो प्रश्न धारणा चाहिँ राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई र नेपाल लाइभलाई चाहिँ धन्यवाद दिन चाहन्छु।